कस्तो थियो होला त्यो प्रेम जसको निम्ति यत्रो ठुलो रानी महल बनाइयो, हामी कल्पना पनि गर्न सक्दैनौँ। खड्क शमशेरले आफ्नो रानीको सम्झनामा रानी महल बनाएको थियो, त्यसैले यसलाई प्रेमको प्रतीक र नेपालको ताजमहल भनेर पनि चिनिँदो रहेछ। पाल्पाको चप्पा चप्पा गल्ली घुमिने भयो होला, अलि मेन बाटोबाटै जानुपर्ने रहेछ। यसरी म यताबाट आउनै मिलेन, यसरी हो ल, यसरी समय हैट गाह्रो छ त हो, यो बाटो तल किन यसरी बन्द गरे हो। ल ठेल ल, फेरि यो हराउनै नसक्ने बाटो ठाउँ ठाउँमा बन्द गरेछ हेर। ल हैट बनाइरहेको भएको हुनाले बाटो बन्द गरे रहेछ। अब बाइक त्यसरी ल्याउनु हुने हो कि नहुने हो, तलतिर गएर गाली खाला फेरि हामीले। माथि टपसम्म पुग्यो, अब यहाँबाट पनि एक भ्यू हेरियो है। अब हामी तलतिर लाग्दैछौँ, अन्त अन्त पनि धेरै ठाउँ छ घुम्ने ल। यहाँ माथिबाट यस्तो देखिँदो रहेछ भरे। हेलो एन्ड नमस्ते गाइज, वेलकम ब्याक टु माई युट्युब च्यानल रेन्जो। अहिले चाहिँ हामी पाल्पामा छौँ, अब यो पाल्पाको बसपाकबाट चाहिँ रानी महलतर्फ लाग्दैछौँ है। अब यहाँबाट रानी महल प्याक्कै 14-15 किलोमिटरको मात्रै रहेछ। अब यो पाल्पा चाहिँ एकदम डाँडामा भएको हुनाले जताततै उकालै उकालो छ ल, गल्ली गल्ली छ त हो। अब यो लौ, अब माथि हो कि तल है थाहा नहुने यार, अलि मेन बाटोबाटै जानुपर्ने रहेछ। स्टार्टिङमै गल्लीमै हराउँछ जस्तो छ हामी त। हाम्रो यहाँ नानीहरूले बिहानै 2 जर्किन पानी बोकेर ल्याइसक्यो। यो माथि रानी महल हिँडेर जानु मिल्छ? अँ तल ए हैट, गल्लीमा कता हो कता हो भएर स्ट्यान्डमा मोबाइलको म्यापै हेर्नु पर्ने बनाइदियो होला। सबै बाटो हेर्दा त्यस्तै जस्तो छ है, कहाँ कहाँ हुने भने। ल बल्ल बाटो आयो जस्तो छ ल, यो म्यापले नि गतिले काम गर्छ। बिहानै बिहानै यसो गल्ली घुम्न हिँडे जस्तो भयो होला। ल मेन बाटो आयो भनेको यो अलि ठुलो गल्ली रहेछ। पाल्पाको चप्पा चप्पा गल्ली घुमिने भयो ल। ओहो ओहो डेन्जर ओह्रालो हेर, अयो बल्ल ठुलो बाटो आयो ल। बिहान एकछिन 5 मिनट त तानसेनको गल्लीमै हरायौँ हामी ल। अब चाहिँ यहाँ सिधै देखाएको छ, यहाँ चाहिँ आर्मीको रनिङ भइरहेको रहेछ है, रेस परिरहेको रहेछ। हाम्रो यहाँ साइड लगाइसकेको छ। दाइ रानी महल जाने कताबाट हो? यताबाट हो ए, यहीँ रहेछ ल, यहाँनिर रानी महल जाने बाटो भनेर लेखेको रहेछ। धन्न रनिङ गरेर ठाउँमा परेन ल, नत्र हामीलाई साइडै लगाइदिनु रहेछ। लेडिज आर्मीहरू रहेछ है फेरि रनिङ गर्नेहरू चाहिँ। अब फर्स्ट सेकेन्ड हुनेहरूलाई चाहिँ अब धेरै धेरै कङ्ग्रेचुलेसन है मेरो तर्फबाट। ठाउँ ठाउँमा यहाँ यसरी रानी महल जाने बाटो भनेर बोर्ड हालिदिएको रहेछ है। ल यता हो कि यता हो त, ल बोर्ड त राख्दैछ, दुइटा बाटो भाटामा राख्दैछ। रानी महल जाने कता हो ए, बोर्ड पनि क्या झुकिनी गरेर राखिदिएको है, ठ्याक्क डो बाटोमा दुइटा बाटो भाटामा राखिदिन्छ अनि। ल यो चोकबाट चाहिँ रानी महल 11 किलोमिटर भनेर दिएको छ है, ओह्रालो लाग्नुपर्ने रहेछ। ठाउँ ठाउँमा बोर्ड हालेको हुनाले धेरै सजिलो भएको छ। अब यो रानी महल चाहिँ खड्क शमशेर राजाले बनाउनु भएको है। अब उसको कान्छी श्रीमती तेज कुमारी देवीको मृत्यु भएपछि उसको यादमा चाहिँ अब बितेको 1 वर्षमा ट्याक्कै रानी महल बनाउनु भएको रे। अब कस्तो डेन्जर याद आएको होला ल, ट्याक्क लाएर यादमा रानी महलै ठडाइदिने भने त टोइट। ल हामी चाहिँ अहिले गाई घाट आइपुग्यौँ गाई चाहिँ। अब यहाँनिर पुल पनि बन्दो रहेछ उता माथितिरबाट आउने बाटो। अब यहाँबाट मात्र 3 किलोमिटर ओन्ली। ओ बाटो त बन्द छ त यार, अब यहाँ त हिँडेर जानुपर्ने बनाएछ त है। अब हाम्रो सुदीप चाहिँ उहाँ बाइक जान्छ जाँदैन हेर्न गएको छ ल।
छेउबाट धन्न सामानहरू सबै होटेलमा छोडेर आइयो है, जान्छ यस्तो रहेछ है। ल तिमीले पछाडिबाट समय देऊ न, बिस्तारै जमाऊ। लाने चाहिँ लाने गरिरहेको रहेछ है। ओहो यसरी अलिकति उचाल्न सक्छ तिमीले, यो अलिकति उचालेर यता यता राख्न सक्छ। एक दुई ल बल्ल अलि तल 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 होइन होइन उचालेर तल राख्ने कि ल यसरी नै यसरी नै ल तिमी उता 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 तल जाऊ त, अनि तल तल पुरै तल जाऊ न। यसरी म यताबाट आउनै मिलेन यसरी नै ल यसरी नै यहाँ समग है समग है हैट गाह्रो छ त हो यो बाटो तल किन यसरी बन्द गरे हो। ल ठेला ल फेरि यो हराउनै नसक्ने खालको छ भने ल अब स्टार्ट लगायो ल राइट। ओहो यहाँ पुरा रङहरू पनि लगाएर आएको रहेछ ल, यो बनाएर आएको भएको हुनाले बाटो बन्द गराए रहेछ। अब बाइक त्यसरी ल्याउनु हुने हो कि नहुने हो, तलतिर गएर गाली खाला फेरि हामीले। यहाँ पनि बन्द गरे रहेछ तर खै झर त सुधी बाटो ठाउँ ठाउँमा बन्द गरेको छ यार। ल ओहो ल धन्न बाइक जाने बाटो चाहिँ बनाएर रहेछ। ल बस ऐट ल यहाँ अब बाटो तल धेरै नै बिग्रे जस्तो छ यो, अब दुईचोटि त्यसरी आइसक्यो है। अब यहाँबाट माथि चाहिँ रिडी जाने रहेछ, तल चाहिँ रानी महल है। 18 किलोमिटरमा रिडी पुग्ने रहेछ ल, रिडी हाइड्रो पावर चाहिँ नाम सुनेको थिएँ, अब यतै माथितिर कता होला हाइड्रो पावर पनि। फाइनल्ली गाइज रानी महल आइपुग्यो हामी ल। यहाँ त अहिले रिसोर्टहरू पनि टन्नै बनाइसकेको रहेछ है, चट्ट लाएर ल। ओहो धेरै नै बाबाले गरिसकेछ ल, 4 वर्ष अगाडि आएको थिएँ म एकचोटि। अब बाइकलाई चाहिँ हामीले यहाँनिर पार्किङ गऱ्यौँ है। अब 4 वर्ष अगाडि आउँदाखेरि यहाँनिर यो होटेलहरू लजहरू केही पनि थिएन, अहिले चाहिँ जताततै टन्नै होटेलहरू बनिसकेको रहेछ है। अब एकदम चिसो चिसो मौसम छ। अब च्याट्ट लाएर सबभन्दा पहिला हामी रानी महलभित्र प्रवेश गर्दैछौँ ल। दुई ठाउँमा चाहिँ बाटो छेकेर राखेको रहेछ, अब जसो तसो गरेर बाइक ल्यायो है। ऊ त्यो झुलुङ्गे पुलको तल पनि दामी एउटा पुल बनाइसकेको रहेछ, यस्तो छ ल। अब यहाँ आएर मजाले स्टे गर्न सकिने रहेछ, जोरजाम चाहिँ दामी नै गरेको रहेछ ल। अब हामी माथि जाँदैछौँ ल, साइकल चढौँ, आन्तरिक पर्यटक प्रवर्धन गरौँ भनेर पनि साइकलको बोर्ड हालेको रहेछ। अब यो पार्कमा पनि जताततै यो पिपल बोर्डको पाते पात छ त हेर, यो पार्कमा कहाँबाट झऱ्यो खै, रुख त छैन। ए यहाँनिर रहेछ ल, यहाँ रहेछ यस्तो खालको पार्कहरू रहेछ, चट्ट लाएर बस्न मिल्ने। अब हाम्रो यहाँ दाइले बिहानै बढाल्दै हुनुहुन्थ्यो है, यो पिपल बोर्डबाट पात चाहिँ टन्नै झर्ने रहेछ ल, ठाडो भरिन्छ यहाँ। चट्ट लाएर बिहान बिहान एकदम फ्रेस भएको छ ल, कलर चाहिँ पुरै फेरि एकचोटि लाउनु पर्ने बेला भइसकेको रहेछ ल। टाटे पारी हो, पहिला निलो पनि थियो, अहिले फेरि सेतो हालेर फेरि लाउनु पर्ने भइसकेछ। अब यो चाहिँ के हो, यो टोइलेट होला भने त होइन रहेछ, टिकट काउन्टर जस्तो छ। अब हामी बिहानै आएको हुनाले टिकट नकालिकन छिर्न पाइन्छ है, क्या हो यस्तो होला। यहाँभित्र एउटा स्कुटर पनि राखेको रहेछ, चट्ट लाएर सिधै माथि जाने ल, जमझम हिँड। ओहो आऊ ओ ठोकिने रहेछ त ल, रानी महल है गाइस। पुरै भित्र त कलर चाहिँ डरै लाउनु पर्ने भइसक्यो रहेछ है, यस्तो छ ल। मान्छेहरूले यहाँ यसरी के लेख्न नहुने है। अब यहाँ पनि मायाले सानोलाई लेखेको रहेछ है, अलवेज लभ बेबी फर एभर रे। यहाँबाट तल चाहिँ यस्तो सिन देखिन्छ ल, कालीगण्डकी क्या सानो देखेको ल,
चट्ट लाएर फेरि हामी तलतिर लाग्दैछौँ। यहाँ एउटा बाइक पनि रहेछ ल, यहाँ माथि कसरी ल्यायो हेर बाइक? खुल्ने समय बिहान 8 बजेदेखि 5 बजेसम्म रे लौ बर्बाद। त्यत चाँडो आइयो त यार, हामी त उठ्ने बित्तिकै आइहाल्यो, खुलेकै रहन्छ त। ल गाइस, खुलेकै रहन्छ त होइन हेर, बिहानै 6 बजे उठेर यस्तो चिसोमा आइयो, 8 बजेबाट पो खुल्ने रहेछ। ल ल अब ऊ त्यहाँ पुलतिर गएर वरिपरिबाट पुरै भ्यू हेर्छौँ है दाइ। यो 8 बजे मात्रै खोल्ने हो, 8 बजे है? ओहो ल, यहाँ नि बन्द छ है, डोरी यसरी टाँगेको छ है। अब यो रानी महल चाहिँ यो कालीगण्डकी नदीको पानी पुरै मुनि गएको छ अरे है, यो एउटा ढुङ्गामा बनेको छ। अब त्यो पुरै यस्तो मुनितिरबाट नि पानी गएको छ के, अब एकदम रिक्से छ यहाँ छ चाहिँ। अब हेरेँ पानी पर्ने बेला बगार लान नि बेर लाउँदैन भनेर भन्नु अलिक मिलेन। ल सुदीप, अब जाम एक राउन्ड घुमेर आउने ल, ऐतिहासिक रानी घाट दरबार रे। लगाइज चट्ट पज गरेर पढ्नु होला है के लेखेको छ। अब 8 बजे एउटा खुल्ने रहेछ, अब यसो मारी 1-2 राउन्ड हानेर आउँछौँ हामी ल। एक ताका चाहिँ यो पुरै निलो कलरको थियो, अहिले चाहिँ सेतो कलर बनाएको रहेछ। अब यो रानी महलमा धम्माधम होटेलहरू बन्दैछ है गाइस, यता पनि बन्दैछ, यहाँ चाहिँ पुरा रुखको बिचमै बनेर आएको छ ल। बिहान उठेर हेलो गर्ने बित्तिकै यहाँ रानी महलको दर्शन पाउने गरेर, अब यहाँ माथि हाइटमा आएर रानी महल मजाले हेर्दैछौँ गाइस है। अब जोसे जोसमा बिहान 6:30 बजी उठेर आइहाल्यो, 8 बजे मात्रै खुल्ने रहेछ। अब यहाँ बसेर मजाले रानी महलको भ्यू इन्जोय गर्दैछु है गाइस। ल गाइस, अब 8 बजेको छ, उहाँ टिकट काउन्टरमा नि दाइ बसिसक्नु भयो है। अब हामी लाग्दैछौँ ल, पुरा त्यो पुलहरू घुमेर आयौँ, अब चट्ट टिकट काउन्टरमा टिकट काटेर हामी प्रवेश गर्दैछौँ। कति रुपियाँ हो दाइ टिकटको? एकजनाको 50। अनि यो सेतो र हरियो रहेछ नि टिकट, ए विद्यार्थीको लागि। ल एउटा टिकटको 50 रुपियाँ लिने रहेछ है। फाइनल्ली 1 घन्टा कुरेपछि अब रानी महल प्रवेश गर्दैछौँ हामी। ओहो ल, डेन्जर, घाम लागेपछि झन् कडा देख्ने रहेछ त है। यहाँ साइडमा चाहिँ शिव मन्दिर पनि रहेछ है, अब एकैचोटि माथि टपमा जाउँ पहिला ल। ओहो दामी ल, ल हामी सिधै भित्र प्रवेश गऱ्यौँ है, एकचोटि माथि नै गई हेरौँ ल। ओहो बाहिरबाट भित्ताको रङ खुइले पनि भित्र चाहिँ गमला हालेर यताउता कडाक ढुडुकै बनाएर राखेको रहेछ ल। सङ्ग्रहालय है गाइस यो चाहिँ, यहाँ सिसिटिभी क्यामेराको निगरानीमा हुनुहुन्छ अरे। चट्ट लाएर ल, पुरानो पुरानो चिजहरू छ ल। यो चाहिँ बाल्कोनी है गाइस, चट्ट यहाँ बसेर काली गण्डकीको तिर हेर्न पाइन्छ। चट्ट लाएर ल, हेलो फाउन्टेन रहेछ है गाइस, वरिपरि अब कतिखेर पानी छरेर छर्किने हो, घाम लागेपछिको रौनक अर्कै छ है ल। यहाँ पनि रहेछ ल। ल यो चाहिँ दोस्रो फ्लोर माथि जाँदैछौँ है गाइस, हामी अन्धकार छ है। ऊ त्यहाँनिर एउटा पाल रहेछ, बैग ल, यहाँबाट के देखिन्छ? माकुराको जालो गाइस ल, यस्तो रहेछ है। अब यहाँबाट नजै माथि के हो, यहाँ अन्धकार छ ल, यहाँ बन्द गरेको रहेछ स्टोर रुम है। ओहो पुरै माथि आइपुग्यो ल, अँध्यारो रहेछ। अब माथि टपसम्म पुगियो, अब यहाँबाट पनि एक भ्यू हेरियो है। अब हामी तलतिर लाग्दैछौँ, अन्त अन्त नि धेरै ठाउँ छ घुम्ने ल। यहाँ माथिबाट यस्तो देखिँदो रहेछ भरेङ ल। रानी महल त लास्टै ठुलो पो छ त, कता कता हो कता कता हो। अब यहाँबाट चाहिँ
काली गण्डकीको पछाडिपट्टिको भाग देखिने रहेछ ल टट्ट लाएर यो चाहिँ क्वार्टर जस्तो छ है गाइस सानो खालको ल पाली बस्नको लागि बनाएको जस्तो छ चट्ट लाएर यहाँबाट यस्तरी माथि पनि जान मिल्ने रहेछ यहाँ पनि बाटो रहेछ ल चट्ट लाएर ल यो मुनि चाहिँ टोइलेट है गाइस टोइलेट माथि छु म चिप्लो चिप्लो रहेछ लेउ लागे जस्तो ल यो चाहिँ रानी महलको पछाडिको भाग रानी महलभित्र इन्टरनेटको सुविधा नि रहेछ है गाइस अब हामी माथिबाट रानी कक्ष यो चाहिँ रानीको कोठा रहेछ है अब रानी कक्षभित्र पस्दैछौँ राजा र रानीको फोटो रहेछ ल रानी पनि कस्तो डर लाग्दो खालको छ त यार अघि नै डह्रो छाया परिरहेको थियो गाई चाहिँ अब झ्याल तिनटै झ्याल बन्द गरिसकेपछि टलक्क टल्केछ र राजा र रानी जनरल र रानी भनेर भन्दो रहेछ है अब ढोका डामडुम लगाएको थिएँ है अब यो खोलिदिनु पऱ्यो होला यो फोटो खिच्दाखेरि त त्यो सिसामा टल्केर है केही नदेख्ने भने ल चट्ट लाएर ल अब झ्याल खोलिसकेपछि यस्तो छ टल्केकै ल यहाँ चाहिँ अस्थायी प्रहरी बिट पनि रहेछ है गाइस रानी महलभित्र चट्ट लाएर हजुरहरू त महलभित्रै बस्न पाउने है सर ल उहाँ चाहिँ हाम्रो यहाँको सर हुनुहुन्छ है चट्ट रानी महलभित्रै बस्नुहुन्छ ल रानी महलभित्र शिव भगवान्को पनि मन्दिर छ गाइस है अनि मन्दिरको ठ्याक्कै नजिक यहाँ नन्दी पनि हुनुहुन्छ चट्ट लाएर गजबको देखेको छ गजब ल फेरि एकचोटि रानी महल हेरौँ है त गाइस हाम्रो उहाँ सुदीप माथि टपमा पुगिसक्यो ल अख्खा बवाल देखाएको छ अख्खा बवाल बिहान हामी आउँदा यहाँ पाते पात्यो है अब हाम्रो दाजुले उहाँ चट्ट लाएर सफा गर्दै हुनुहुन्छ है दिनदिनै पात झरिरहेको रहेछ ल अब यो ढुङ्गामा चाहिँ रानी महल बनेछ गाई चाहिँ अब पानीले खाँदै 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 पुरा भित्र गइसकेको छ यस्तो छ ल उहाँ पुलिसहरूले ओ भाइ उता नजानु है भनेर भनिसक्नुभयो मलाई अब यहाँबाट चट्ट लाएर एकछिन यसो यहाँ विश्राम गर्छौँ ल अब हामी यो रानी महलबाट माथि तानसेनतर्फ लाग्दैछौँ है अब बिहानै 8 बजेभन्दा चाँडो आएर नि काम रहन्छ ट्याक्क 8 बजे खुल्ने रहेछ है अब यहाँको मैले ड्रोन सर चाहिँ हान्न सकिनँ यहाँभित्र हाम्रो पुलिसको बिट पनि रहेछ है अब पुलिसहरूले अलि लट्टा गर्छ क्या अब यताउता भने यस्तै भयो गाइस होइन भिडियोलाई मन पराइदिनु होला अब यति भन्दै हाम्रो आज यो रानी महलको ब्लग चाहिँ म यहीँ इन गर्दैछु है त गाइस ल बाई